वेलकम एन्ड वेलकम ब्याक माई युट्युब च्यानल। हजुरहरूलाई वेलकम छ मेरो युट्युबमा र मेरो भिडियोहरू हेरिदिएकोमा धन्यवाद, थ्याङ्क यू सो मच। र आज चाहिँ हामी कपडा धुन झरेको छौँ। यो हाम्रो सिरको फुल अनि तन्नाहरू होइन हामीले धुएर चाहिँ यसरी सुकाएको, किनभने पानी पर्न लाग्यो क्या, पानी पर्छ भनेर डरले आत्तिरहेको छौँ। र भान्जाले चाहिँ लुगा पखाल्दैछ। अब म चाहिँ पुरै काउली बुढीको चाहिँ डिट्टु भयो मामा भिडियो गर्नु न के भन्छ होइन, भन्छ होइन। अनि म अब काउली बुढीको प्राइस गर्नुपर्ने छ, हामी दुईजना बोलेर होइन। चाहिने के अरे ऊ भान्जाले पनि फेरि उको गर्छ नि, पारेको गर्नुपर्छ है। आउँदैन नि मामा। ल भन्नु न। ओके ल तपाईँले फर्स्ट अनमोल केसीको जस्तो होस् न कमेन्टमा। सही कुरो। ओहो मेरो पाड के छ? एकदम ठिक छ। होइन तिमीले के निसोरे हो? मैले यो हाडीको दुध होइन के भन्छ गाठे, यो मान्छेले त नसकिने रहेछ बाबा, मेरो डुलो भन्छ त हो। के भने मेरो कानै नसुने हो कि के भने? तिम्रो डुलो भने के कस्तो नपस्याको। अब के भन्छ मेरो सम्धिनी पनि हो का एग्रेसिभ भन्छ के अङ्ग्रेजीमा, त्यसरी चाहिँ अब रिसाउनु भएको छ अरे तपाईँले पाडु। भन्नुहोस् एउटा फर्कन बाबा, कस्तो सुन्या छ र काउली बुढीको भोइस। भरे फेरि रोस्ट हानेर अनमोल केसीको जस्तो छैन गत हुन्छ भन्नु थाल्यो, के गर्नु? हाँसेर पुग्लुके भयो केटो मेरो सोध के गर्नु गएको थिएँ। बुढेसका लागि पनि जवानीको चुमुक चुमुक हरा छैन बाबा मेरो। एकदम दामी छ मामाको भोइस। तपाईँले एकचोटि खुलाउँदै आमाको गर्ने प्राइस गर्नु त कस्तो सुनिन्छ? अलिक भन्नु न तपाईँ, सुरुमा भन्नु न मात्र। हेलो नमस्कार, म फिलिन्डीको छ्यामा। हेलो नमस्कार। आउँदैन क्या मामा? मजाले गर्नु न। कस्तो हेलो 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 पाडेको गरे पाडेको जस्तो सुनिन्छ। आकाशबाट पनि भगवानले ठर्काउन थाल्यो, तिमीहरू छिटो नहोइ नक्कल नपाएर भन्नु थाल्यो, तर हामी ढिलो गर्दैनौँ। सम्झिने के छ? ओहो मेरो सम्झिने भइसक्यो। नमस्कार सेवा र सेवा र म बुढो भएको भने मेरो सम्झिने झन् बुढो भयो छ, के गर्नु गएको थिएँ। सेवा र भन्छु छेपारो भन्छ र नसकिने के बाबा। अब के भन्नु त सम्झिने, अलिक ठुलो छोरीले करायो नि त हुन्थ्यो। के सेवा र भने छेपार गर्नुहुन्छ खानी नपाएको जस्तै। अनि यता पछाडिको त को त? पछाडिको को सम्झिने? के गर्नु सम्झिने, आफू त खानदानी मान्छे, पैसावाला मान्छे राखेको छु नि एक दुईजना नोकर के। कपडा पखाल्दैछ। के गर्नु, केटोलाई खुवाउनु पर्छ। अब के भन्छ, केटीको पछाडि साह्रो लाग्छ भने गएको थिएँ, मलाई त वक्कै लाउँछ क्या। खोइ कोने? अनि हो त बाबु? हो तपाईँ काउली बुढीको नोकर हो? होइन। के भन्छ फटा? अनि सम्झिने होइन भन्छु त बाफ्रे। होइन के भन्छस्, के छ भन्छस् कि तँलाई लात्तीलाई देऊ? अनि किन झटेको त कान्छ कानु? तिमी त कस्तो जोवानी गएको थिए, हेर्दा पनि जान्छ झप्पै घोडा चढाउनु जस्तै क्या, मोटो त्यस्तै हो। अनि के पानी पर्न आँटेछ हौ? हजुर। अनि के भएको कान्छ तिम्रो त? अनि छाती के जिम गरेर त्यस्तो प्याक बनेको? कस्तो जिम हौ? यस्तो गर त, यस्तो मासाले भनेर फेरि म फुटाइदिन्छु गाला। होइन के भन्छ मेरो सम्झिनीले, साह्रो मेरो केटालाई अल्मलाएर भएन गएको थिएँ। कपडा पखाल्नु त देऊ न हो सम्झिने। होइन मैले हात चाहिँ अठेको जस्तो गर्छु के? हात यसरी अठेको छु छैन। सम्झाउ तिम्रो त्यो बुढी माउ तिम्रो। खोइ नकर भन्छ बा, सरसफाइको लागि राखे हो कि? मेरो
अयो यो गीत गाऊ बाबरी फुलको बासना सुन मेरी निर्माया नबोली पनि हाँसना सुन मेरो निर्माया तँलाई कसले फोन फोनी नाच भने छ थपक्क लुगा पखाल्छस् के हानु तेरो चाकको टुप्पामा सामदिनी बोल्ने ठेगान चलेको हुनुपर्छ के बोले त्यो हामी त डेटिङ पो जान्छौँ मैले तिमीलाई केही थाहा हो कि होइन हो हजुर हो कि जोस जागर छैन यो उमेरमा कस्तो छैन त 2-3 ठ्याक्टा के भन्छ हाम्रो सम्झिनीले राखेको रहेछ केटा चाहिँ गएको थिएँ माने मैले के अरे के ठ्याक अरे 2-3 ठ्याक के बोलेको त्यो यस्तै हो जवानीमा सबैको रङ्ग बैस चढ्छ तर चढ्यो भन्नेमा त्यसरी मुख छाट्नु पाइँदैन है बुझ्यौ 2-3 ठ्याक भनेको कस्तो थालेको हो के थालेको लुगा धुनु थालेको यो केटा मेरो बेचत नगर्न खाली गाँठे यो केटासँग लागेपछि सबैले कुरा काटेर नसकिने बाबा के भन्छ यो काउलीको पै हो भन्छ काम गर्ने राख्या हुँ के भन्नु र गाँठे खोइ कोन्त है उता डन्डी भयो कसरी ठ्याक पनि हान्छ अरे अनि के हजुर लु गीत गाइदेऊ न त मिठो एउटा हाम्रो दर्शक महानुभावहरूलाई मलाई त गीत गाउन आउँदैन नि त तिम्रो भोइस राम्रो छ गाउने मान्छे भनेर सुनेको छिटो न होइन त्यस्तो होइन हो अरे के लु न छिटो न के म चट्टीमा आइरहेको छु क्या होइन नि त आमा म के गर्नु कतुम किन्दैन नि यो मेरो सम्धिनीले चट्टीमा आउनु भइरहेको छ खाली चट्टीमा मात्र हिँडेको देख्छु बाटोतिर पनि के गर्नु भोलिदेखि त चट्टी बेगर डुक्रो गर्ने क्या कस्तो देखिन्छ लु यहीँले खोलेर डुगुरा हजुर क्या गर्नु त परबाट एउटा बुइनीले सोध्दैछ कति बजे हो भनेर पानी पर्न आँट्यो के चराउनु जङ्गलमा बाख्रा अनि गीत गाउन बाबरी फुलको वासना सुन मेरो निर्माया बारीमा मुला निलैनी यस्तो गाला सारा फुटाइदिन्छु बारीमा मुला परे गीत पनि के गाएको थियो यस्तो त अनि के तिम्रो ढाडमा मुला हुन्छ त मेरो ढाडमा मेरो ढाडमा त मासु पो छ अनि त्यो बारीमा त हुन्छ मुला त्यो पनि सबै एक्सर्साइज गर्दाखेरि के अगाडि सिक्स प्याक बस्नु पर्यो पछाडि पो पोकाएर पोकिछ कि मेरो त त्यो हुन्छ त्यस्तै अँ त्यो सुल्टो गरे होइन उल्टो गरे हो नि त त्यस्तै हो गाइज कस्तो लाग्यो हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला फुलुन्डेको छ्यामालाई माया गर्नु होला अब राजु भनेको जस्तै अनमोल केसीको एक्टिङ लिएर आएको छु भनेर साइको बनाउने मान्छेहरू ल तपाईँलाई म अनमोल केसी गर्नु ल ल ल तपाईँबाट फर्स्ट तपाईँबाट नाइ, नै त्यस्तो हुँदैन मामा त्यस्तो हुँदैन नि त्यस्तो हुन्छ मलाई अलिक कस्तो गर्ने आउँदैन क्या पहिलो कुरो मैले सुनेपछि मात्रै गर्ने हो क्या ल तपाईँबाट नसुनेर पनि नसुनेमा पनि त्यस्तै त नि ल तपाईँबाट सुरु के तपाईँ सुरु के ल सिजर पेपर रक जाऊ ल सिजर पेपर रक सिजर पेपर रक ल लास्ट डन लास्ट सिजर पेपर रक अनमोल केसीको कस्तो हुन्छ कोन त के भनेको तिमीले त्यस्तो नभन ज्ञानी म लुगा धुन्छु यता हेरेर क्या राम्रो सिरियसमा गर्नु आउँदैन गानामा के भनेको तिमीले मैले जे गर्नु सकेँ त्यही गर्छु भन्नु न के भनेको तिमीले मैले जे गरेँ त्यही गर्न सक्छु ल झन्डै भएको थियो साँच्चै हो हो त्यो राम्रो हो त ल एकचोटि फेरि भयो सरी गाइज त मलाई आउँदैन क्या मेरो पाला है त ल ओके तिमीले के भनेको त्यो
मैले जे गर्नु सके तिमीले त्यही गर्छ गर्छ के भयो त गर्दा गर न त गर ल गाइज हाम्रो चाहिँ 10 मिनटमा फाइनली के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला ओके बाई बाई